नमस्ते साथीहरू, यस सुरक्षा टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले प्रदेश रोक्सिया आयोग कर्णाली प्रदेश र स्थानीय तह अन्तर्गतको अपराधिकतर्फ सहायक चौथो तहको पाठ्यक्रम लिएर आएको छु साथीहरू। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश र स्थानीय तह अन्तर्गतका अपराधिकतर्फ प्रशासन सेवा, सामान्य प्रशासन र लेखा समूह चौथो तह सहायक सहलेखापाल वा सो सरह पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना लिएर आएको छु साथीहरू। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा साथीहरू प्रदेश र स्थानीय तह भनेको छ। प्रदेश भनेको प्रदेश अन्तर्गतका मन्त्रालयमा चाहिँ पोस्टिङको लागि खोल्छ, त्यो चाहिँ प्रदेश भयो। स्थानीय तह भन्नाले विभिन्न गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, वडाहरूमा जुन पदमा भ्याकेन्सी हुन्छ साथीहरू, त्यो चाहिँ स्थानीय तह भनेको हो। यसमा चाहिँ नझुकिनु होला साथी, यसमा झुकिन सक्छ। त्यसै गरी पाठ्यक्रमको रूपरेखा संयुक्त एकीकृत परीक्षा प्रणालीको आधारमा दुवै पदको लागि निम्नानुसार रहेको छ। भाग 1 मा लिखित परीक्षा हुन्छ साथीहरू। प्रथम पत्र 100 पूर्णाङ्कको हुन्छ भने द्वितीय पत्र पनि 100 पूर्णाङ्ककै हुन्छ। त्यसै गरी भाग 2 मा कम्प्युटर सिप र अन्तर्वार्ता हुन्छ साथी, यो चाहिँ 40 पूर्णाङ्कको हुन्छ। त्यसै गरी परीक्षा योजना 1 मा लिखित परीक्षा प्रथम चरण फर्स्ट फेज हुन्छ साथीहरू। यसमा चाहिँ दुईटा पत्र हुन्छ साथीहरू। पत्र एउटै हुन्छ, दुईटा खण्ड हुन्छ। प्रथम चरणको प्रथम पत्रमा सामान्य ज्ञान 40 वटा आउँछ साथीहरू, 1 नम्बर बराबरको 40 अङ्कको। त्यसै गरी सामान्य बौद्धिक परीक्षण 20 अङ्कको, 20 वटा क्वेसन, 1 अङ्क बराबरको 20 अङ्कको। त्यसै गरी द्वितीय पत्रमा सामाजिक अध्ययन र कार्यालय सञ्चालनबाट 25 प्रश्न, 1 अङ्क भारको 25 अङ्कको। त्यसै गरी सेवा सम्बन्धी कानुन 15 प्रश्न, 1 अङ्क भारको, प्रत्येकको 15 अङ्क भारको। पूर्णाङ्क 100 हुन्छ साथीहरू। त्यसै गरी उत्तीर्णाङ्क 40 हुन्छ। यो चाहिँ परीक्षा प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न अथवा एमसीक्यू क्वेसनहरू हुन्छ साथीहरू। समय चाहिँ 1 घण्टा 30 मिनट। प्रथम चरणको परीक्षा पास भएपछि मात्र साथीहरू द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित हुन पाइन्छ। द्वितीय चरणमा पनि साथीहरू दुईटा खण्ड हुन्छ। जस्तो प्रथम पत्र सामान्य ज्ञान खण्ड क, यसमा चाहिँ 6 वटा क्वेसन, 5 मार्क्सको, 30 मार्क्सको। त्यसै गरी एउटा चाहिँ लङ क्वेसन आउँछ 10 मार्क्सको। त्यसै गरी द्वितीय पत्रमा सामाजिक अध्ययन र कार्यालय सञ्चालन खण्ड खमा 6 वटा सर्ट क्वेसन, 5 अङ्क भारको 30 अङ्कको। त्यसै गरी एउटा लङ क्वेसन 10 अङ्कको गरी जम्मा 40 अङ्कको आउँछ। त्यसै गरी सेवा सम्बन्धी, यो चाहिँ खण्ड गमा 2 वटा सर्ट क्वेसन 10 अङ्कको, त्यसै गरी एउटा लङ क्वेसन 10 अङ्कको गरी 20 अङ्कको आउँछ। गरी जम्मा चाहिँ 100 पूर्णाङ्कको हुन्छ साथीहरू, 3टा खण्ड गरेर। भने उत्तीर्णाङ्क चाहिँ 40 नै रहेको छ। परीक्षा प्रणाली चाहिँ विषयगत हुन्छ। यसमा चाहिँ छोटो र लामो उत्तरहरू हुन्छ साथीहरू। त्यसै गरी समय चाहिँ 3 घण्टा हुन्छ। त्यसै गरी यो पनि पास गरिसकेपछि साथीहरू त्यो प्रथम चरण र द्वितीय चरणको नम्बर जोडी अन्तिम चरणमा कम्प्युटर सिप र अन्तर्वार्ता हुन्छ साथीहरू। कम्प्युटर सिप 10 पूर्णाङ्कको हुन्छ भने परीक्षा प्रणाली चाहिँ प्रयोगात्मक हुन्छ, समय 20 मिनट दिएको हुन्छ। त्यसपछि व्यक्तिगत अन्तर्वार्ता हुन्छ, यो चाहिँ 30 पूर्णाङ्कको। परीक्षा प्रणाली चाहिँ मौखिक हुन्छ साथीहरू। त्यसै गरी कम्प्युटर सिप परीक्षण भनेको छ साथीहरू, यो चाहिँ तपाईँको नाम निस्किसकेपछि कति नम्बरको आउँछ भनेर दिएको छ। देवनागरी टाइपिङ दिएको छ, इङ्ग्लिस टाइपिङ, वर्ड प्रोसेसिङ, इलेक्ट्रोनिक स्प्रेडसिट, अङ्क कतिको, समय कति दिन्छ भनेर दिएको छ। त्यसै गरी यो पाठ्यक्रमको रूपरेखा योजना संयुक्त एकीकृत प्रणालीको आधारमा लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण गरी 2 भागमा विभाजित गरेको हुन्छ साथीहरू।
माथि तालिका 1 र तालिका 2 अनुसारको लिखित परीक्षा योजना अपराधिक तर्फ प्रशासन सेवा सामान्य प्रशासन र लेखा समूहको लागि अनिवार्य हुन्छ साथीहरू। यो चाहिँ तालिका 1 र 2 चाहिँ अपराधिक तर्फ सहायक चौथो तहको लागि, प्रशासन सेवा सामान्य प्रशासन र लेखा समूहको लागि एउटै हुन्छ। त्यसै गरी 3 मा संयुक्त एकीकृत परीक्षा प्रणालीको आधारमा माथि प्रशासन सेवा सामान्य प्रशासन र लेखा समूह पदको लागि प्रथम र द्वितीय पत्रको विषयवस्तु एउटै र अनिवार्य हुन्छ। प्रथम र द्वितीय चरणको विषयवस्तु एउटै र अनिवार्य हुन्छ साथीहरू। त्यसै गरी प्रशासन सेवा सामान्य प्रशासन लेखा समूह पदको खुला तथा समावेशी समूहको एउटै प्रश्नपत्रको माध्यमबाट संयुक्त एकीकृत परीक्षा प्रणाली सञ्चालन हुनेछ साथीहरू। एउटै परीक्षा हुन्छ जस्तो समावेशी र खुलाको लागि त्यही भनेको हो। त्यसैगरी प्रश्नपत्र नेपाली भाषामा हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ। त्यसैगरी वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा गलत उत्तर बापत 20% अङ्क कट्टा गर्ने छ र उत्तर नदिएमा अङ्क दिइने छैन र अङ्क पनि कट्टा गर्ने छैन साथीहरू। त्यसैगरी विषयगत प्रश्नहरूमा लामो प्रश्नमा 2 वा 2 भन्दा बढी भागहरू जोडेर चाहिँ क्वेसनहरू दिन सकिनेछ साथीहरू, अथवा टिप्पणी लेख भनेर पनि दिन सकिनेछ। त्यसैगरी परीक्षामा कुनै पनि क्यालकुलेटर, मोबाइल फोनहरू, विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन। त्यसैगरी प्रथम चरणको परीक्षाको हकमा प्रथम पत्र र द्वितीय चरणको वस्तुगत प्रश्नहरूको लागि एउटै उत्तर पुस्तिका हुनेछ। परीक्षार्थीले सबै प्रश्नहरूको उत्तर सोही पुस्तिकामा लेख्नुपर्नेछ साथीहरू। त्यसैगरी विषयगतको हकमा चाहिँ खण्ड खण्ड अनुसार उत्तर पुस्तिका दिएको हुन्छ साथीहरू। जस्तो 3टा खण्ड छ भने क को लागि एउटा, ख को लागि एउटा, ग को लागि एउटा, तपाईँ चाहिँ छुट्टा छुट्टै त्यसमा नाम, रोल नम्बर, बुवाको नाम, तपाईँको होइन ठेगाना लेखेर सबैमा खण्ड क को छुट्टै छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ। त्यसैगरी प्रथम चरणको छनौटमा लिखितमा छनौट भएका मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाइन्छ। त्यसैगरी प्रथम चरणको 100% अङ्क, द्वितीय चरणको 100% अङ्क जोडी मात्रै लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ साथीहरू। त्यसपछि कम्प्युटरसित अन्तर्वार्ता हुन्छ साथीहरू। यो चाहिँ पाठ्यक्रम लागु चाहिँ 2078 कार्तिक 11 गते भएको थियो। त्यसैगरी प्रथम पत्र सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेको छ साथीहरू। यस सामान्य ज्ञानबाट वस्तुगत पनि आउँछ, विषयगत पनि आउँछ साथीहरू। यहाँ नझुकिनु होला। वस्तुगत चाहिँ 40वटा प्रश्न आउँछ, 1 अङ्कको 40 अङ्कको। त्यसैगरी विषयगत चाहिँ यही च्याप्टरबाट विषयगत चाहिँ 6 प्रश्न 5 अङ्कको। त्यसैगरी विषयगत एउटा लामो क्वेसन आउँछ 10 अङ्कको गरी, जम्मा 80 अङ्कको आउँछ साथीहरू सामान्य ज्ञानबाट। सामान्य ज्ञान चाहिँ लगभग साथीहरू सबै प्रदेशको सङ्घतिरको होइन एउटै नै हो साथीहरू। यसमा चाहिँ खासै त्यसमा गर्नुपर्ने विषय छैन, लगभग सबैमा एउटै नै हुन्छ। 1.1 मा पृथ्वी सम्बन्धी सामान्य जानकारी, उत्पत्ति, बनोट, गति, परिभ्रमण, परिक्रमण, परिभ्रमण। त्यसैगरी 1.2 मा नेपालको भूगोल, भौगोलिक अवस्था, हावापानी, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जलस्रोत, जीव जन्तु, वनस्पति, माटो, खनिज पदार्थ, हिमालय। त्यसैगरी 1.3 मा नेपालको इतिहास, किराँतकाल, लिच्छवीकाल, मध्यकालीन इतिहासको सामान्य जानकारी, कर्णाली प्रदेशको मध्य खस राज्य, सिन्जा सभ्यता। त्यसैगरी आधुनिक इतिहास, शाहवंशी इतिहास, नेपालको 2007 सालदेखि हालसम्म महत्त्वपूर्ण राजनीतिक घटनाक्रमहरू। त्यसैगरी 1.4 मा नेपालका पूर्वाधार, विकासका पूर्वाधार, सडक, स्वास्थ्य, यातायात, सञ्चार, सिँचाइ, खानेपानी, विकास योजना, विद्युत तथा अन्य ऊर्जाको अवस्थाहरू। त्यसैगरी नेपालको आर्थिक अवस्था, कृषि, व्यापार, पर्यटन, रोजगार सम्बन्धी जानकारी। कर्णाली प्रदेशमा कृषि, पशुपालन, जडीबुटी, खानी, प्राकृतिक स्रोत सम्पदा। साथीहरू यसमा के हुन्छ भने जुन प्रदेशमा छ त्यसको चाहिँ विस्तृत रूपमा अध्ययन गर्नुपर्छ। जस्तो कर्णाली प्रदेशमा कृषि, पशुपालन, जडीबुटी, खानी, प्राकृतिक स्रोत सम्पदा दिएको छ। स्पेसली त्यो प्रदेशको धेरै कुराहरू, त्यसमा भएका जिल्लाहरू, त्यसमा भएका उत्पादनहरू, कृषि भयो, जडीबुटी भयो, यिनीहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ जुन प्रदेशको दिँदै हुनुहुन्छ तपाईँ एक्जाम। त्यसैगरी नेपालको शासन प्रणाली, सरकार, सङ्घीयता, संसदीय शासन प्रणाली, गणतन्त्र, सङ्घ, प्रदेश, स्थानीय तह, पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, सहरीकरण र गरिबी निवारण।
1.8 मा संयुक्त राष्ट्रसङ्घ, बिमस्टेक, सार्क सम्बन्धी सामान्य जानकारी। त्यसैगरी 1.9 मा विज्ञान, सूचना, प्रविधि र सञ्चार। त्यसैगरी सामान्य बौद्धिक परीक्षणबाट वस्तुगत 20 प्रश्न आउँछ, 1 अङ्कको, प्रत्येक अङ्कको 20 अङ्कको। यसमा पनि 3 वटा च्याप्टर हुन्छ। 2.1 मा शाब्दिक तार्किक परीक्षण भनेको छ। यसमा अनुक्रम, श्रेणी, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा दूरी। त्यसैगरी 2.2 मा मात्रात्मक तार्किक परीक्षण, अङ्कगणितीय कार्य, क्षेत्रफल, आयतन, प्रतिशत, अनुपात, औसत, ब्याज, नाफा नोक्सान। त्यसैगरी 2.3 मा अशाब्दिक तार्किक परीक्षण, अनुक्रम, समरूपता, वर्गीकरण, एनामा देखिने चित्र, पानीमा देखिने चित्र, भेन चित्र, मैट्रिक्स चित्र वा आकृति बनावट विश्लेषण रहेको छ। त्यसैगरी प्रथम पत्र सामान्य ज्ञान र बौद्धिक परीक्षण विषयका पाठ्यक्रमको एकाइबाट सोध्ने वस्तुगत प्रश्नहरूको सङ्ख्या निम्नानुसार हुनेछ साथीहरू। यो चाहिँ च्याप्टर 1.1 मा कतिवटा क्वेसन सोध्छ साथीहरू? 1 वटा भन्ने, 1.2 मा 5 वटा। त्यही अनुसार चाहिँ तपाईँले च्याप्टर वाइज अध्ययन गर्नुहोला। कुनमा धेरै प्रश्न आउँछ, त्यही टाइम छुट्याएर तपाईँ अध्ययन गर्नुभयो भने परीक्षामा पास गर्न सकिन्छ साथीहरू, र धेरै पनि अध्ययन गर्न सकिन्छ। त्यसैगरी सामान्य बौद्धिकबाट 2.1 बाट 7 वटा, 2.2 बाट 6 वटा, 2.3 बाट 7 वटा गरी जम्मा 20 वटा प्रश्न आउँछ साथीहरू। तपाईँ यसरी अध्ययन गर्नुभयो भने चाहिँ टाइम छुट्याएर अध्ययन गर्नुभयो भने परीक्षाको लागि राम्रो हुन्छ। त्यसैगरी द्वितीय पत्र सामाजिक अध्ययन र कार्यालय सञ्चालन, यसमा पनि साथीहरू वस्तुगत आउँछ, विषयगत पनि आउँछ। सामाजिक अध्ययन र कार्यालय सञ्चालन वस्तुगत चाहिँ 25 वटा प्रश्न आउँछ, प्रत्येक प्रश्नको 1 अङ्क भार हुन्छ, 25 अङ्कको। त्यसैगरी विषयगत सर्ट क्वेसन 4 वटा प्रश्न, 5 अङ्क भारको, 20 अङ्कको। त्यसैगरी विषयगत चाहिँ लामो प्रश्न 2, 10 अङ्क भारको, 20 अङ्कको गरी जम्मा 65 अङ्कको आउँछ साथीहरू सामाजिक अध्ययन र कार्यालय सञ्चालनबाट। यसमा चाहिँ सामाजिक अध्ययन र कार्यालय सञ्चालन कर्णाली प्रदेशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था, सामाजिक विकृति, अन्धविश्वास, लैङ्गिक हिंसा, घरेलु हिंसा, जातीय विभेद तथा छुवाछुत, दाइजो प्रथा, बालविवाह, बहुपति प्रथा, छाउपडी प्रथा, बाल श्रम र त्यसको समाधान। त्यसैगरी 1.3 मा सहकारीको अवधारणा, सिद्धान्त, नेपालमा सहकारीको अवस्था। 1.4 व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा, खाद्य सुरक्षा र मानव अधिकार। 1.5 मा उत्पादन, बजार र मूल्य निर्धारण, वस्तु विनिमय। 1.6 बैंक तथा बैंकको प्रकार, नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकार। 1.7 जनसङ्ख्या व्यवस्थापन, जनसङ्ख्या सम्बन्धी विवरण र यसको विवरण, जनसाङ्ख्यिकी लाभ, जनसङ्ख्या वृद्धिका कारण र असर। 1.8 नेपालको बसाइसकेको अवस्था, कारण र प्रभाव। 1.9 विपद व्यवस्थापन र सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका। 1.10 मुलुकको आर्थिक र सामाजिक विकासमा गैर सरकारी संस्थाको भूमिका। त्यसैगरी 2 मा कार्यालय सञ्चालन र व्यवस्थापन, कार्यालय सञ्चालन, कार्यालय सङ्गठनको उद्देश्य, महत्त्व। त्यसैगरी सरकारी पत्र व्यवहार, चिठी पत्र, परिचय, उद्देश्य, चिठीका प्रकार, प्रयोग र प्राथमिकताको आधारमा दर्ता, चलानी, टिप्पणी लेखन, इमेल, सरजमिन, मुचुल्का, नगदी रसिद, बिल भरपाई, डोर हाजिर फारम, बैठक व्यवस्थापन, माइनुट लेखन। त्यसैगरी अभियोग व्यवस्थापन, अभियोग व्यवस्थापनको परिचय, उद्देश्य र आवश्यकता, फाइलिङका जानकारी, विद्युतीय अभिलेख र हस्ताक्षर। त्यसैगरी कार्यालयमा सञ्चारको महत्त्व। त्यसैगरी लेखा प्रणालीको परिचय र सिद्धान्त, सरकारी लेखा प्रणाली सम्बन्धी जानकारी, आर्थिक सङ्केत तथा वर्गीकरण, व्याख्या, सार्वजनिक खर्च लेखाङ्कन, वित्तीय प्रतिवेदन, लेखा फारम, गोस्वारा, भौचर, बैंक नगदी किताब, बजेट सिट, खर्चको फाँटवारी, पेस्कीको लागि विवरणको जानकारी, सरकारी वित्तीय प्रणाली। त्यसैगरी महालेखा परीक्षक फारमको सामान्य जानकारी, व्यवस्थापनको अवधारणा परिचय, सार्वजनिक प्रशासनको अवधारणा परिचय, व्यवस्थापनको विविध पक्ष, नेतृत्व, निर्णय, उत्प्रेरणा, मनोबल, सार्वजनिक सेवा प्रवाहको नवीनतम अवधारणा र माध्यम, सुशासन, पारदर्शिता, जवाबदेहिता, सदाचार र नैतिक शिक्षा। त्यसैगरी सेवा सम्बन्धी कानुन, वस्तुगत चाहिँ 15 प्रश्न, 1 अङ्क भारको, 15 अङ्कको। त्यसैगरी विषयगत सर्ट क्वेसन 2,
प्रश्न 5 अङ्क भारको 10 अङ्कको, त्यसै गरी विषयगत 1 प्रश्न 10 अङ्क भारको 10 अङ्कको गरी जम्मा 35 अङ्कको आउँछ साथीहरू। सेवा सम्बन्धी कानुनको अर्थ स्रोत नेपालको संविधान, नागरिकता, मौलिक हक, कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, आर्थिक कार्य प्रणाली, सङ्घ प्रदेश र स्थानीय तह, त्यसै गरी सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध, त्यसै गरी सुशासन व्यवस्थापन र सञ्चालन नियम 2064, सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065, नागरिक बडापत्र, शासकीय सुधार इकाइ, सार्वजनिक सुनवाई, गुनासो व्यवस्थापन, प्रशासकीय कार्य, फछौट कार्य सम्पादन, करार, घुम्ती सेवा, त्यसै गरी निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 2050, विधा विभागीय सजाय सुविधा उपदान, निवृत्ति भवन, अनुशासन आचरण, कार्य विवरण, कार्य सम्पादन, मूल्याङ्कन, त्यसै गरी सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी नियमावली 2065, सूचना अधिकारी सूचना प्राप्त गर्ने कार्यविधि, राष्ट्रिय सूचना आयोग स्वत, त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059, भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था, खरिद ऐन 2063, खरिद नियमावली 2064, खरिद कार्यको जिम्मेवारी र खरिद विधिको व्यवस्था, त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074, गाउँपालिका नगरपालिकाको काम कर्तव्य अधिकार, योजना तर्जुमा तथा कार्यान्वयन, न्यायिक कार्य सम्बन्धी व्यवस्था, गाउँपालिका नगरपालिकाको वित्तीय अधिकार क्षेत्र, 3.9 स्थानीय प्रशासन ऐन 2028, जिल्ला सुरक्षा समिति, प्रमुख जिल्ला अधिकारीको काम कर्तव्य अधिकार, सार्वजनिक सम्पत्तिको संरक्षण, त्यसै गरी निजामती कर्मचारीहरूको आचरण सम्बन्धी नियमावली 2065, कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074, कर्णाली प्रदेश आर्थिक कार्यविधि नियमावली 2075, कर्णाली प्रदेश सुशासन ऐन 2076, त्यसै गरी विषय कम्प्युटर सिप भएको छ साथी। यसमा चाहिँ वर्ड प्रोसेसिङ एमएस वर्ड, यो चाहिँ तपाईँहरू फर्स्ट पेपर सेकेन्ड पेपरमा पास भइसकेपछि चाहिँ कम्प्युटर सिपको लागि यो हेर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी अङ्ग्रेजी तथा देवनागरी टाइप स्किल टेस्ट, आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्यो छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।